मर्निङ पुनम आज पुनम चाहिँ यहाँ ब्रेकफास्ट रेडी गर्दैछ कपालमा चाहिँ किन यो पुनम टाउको गराउँछ भने त टाउको गराउँछ भनेर चाइनिज बुढाहरू जस्तो भयो भने छक्क लाग्यो टाउको सेफ ब्रेकफास्ट रेडी हुँदैछ यहाँ कोही कोही चाहिँ खाँदैछ मिठो भइरहेछ ल गाइस सबैजना रेडी हैन पागल छु ए तिमी रेडी हो रेडी पुनम ल जोसु जोस कमा जोस ढोकाहरू चेक गराऊ ल यिन बाउ छोरा ल बिस्तारै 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 बोक न साइड ब्याग खै त नि किन होइन के जाऊ यो उमेरमा खाली तिमीहरू नानीको ठुलो ज्याकेट पनि बोकिदिइरहनु न पर्दैन भयो नि गाडीमा त हो कस्तो दामी है वेदर के आज जोस हिजो पानी परेको अनुसारले जोसो कम दिस वे मेरो छोरा आऊ छोरा रेडी हो जो सब बन्द कर दो बुढेसकालको टोपी ल्याइदिनु पर्थ्यो कि क्या हो यार ला टोपी फाल्यो नि त त्यो त्यस्तै गर्छ क्या यो टमटम लाउनु पर्यो नि ल अब बल्ल बल्ल कार पार्कमा आएर कार पार्क गरेर अब हेडिङ टु एयरफोर्स वाटरफल भन्छ खै अब हेरौँ यस्तो डेन्जर बाटो हाइकिङ सुज लाउनु पर्ने रहेछ लडिन्छ क्या हो सानो पुल रहेछ कस्तो राम्रो सानो खोला यत्रो पानी कस्तो राम्रो भ्यू त्यो माथिको पानी त फेरि यता आउँछ जस्तो छ
ओहो यही हो पुरा दामी रहेछ त है के दामी छ हँ? के दामी के दामी लाग्यो धेरै जुम पो भएछ ए मुनिसम्म जानु मिल्दछ नजाउँ होला है ए मान्छे त्यता जाँदैछ यसरी जाँदै रहेछ बुढा जाउँ थाहा छ मलाई यहाँले हिँड न हिँड म आइहाल्छु नि बिस्तारै धेरै टाढो गयो भने फर्किनु गाह्रो होला नि उकालो ओह्रालो गर्ने बानी त छुटेर स्या हुँदो रहेछ क्या हुन त पहिला पनि कहाँ चाहिँ उकालो ओह्रालो गर्थ्यो र नगर्नु बाबा नगर्नु ल अब कार पार्कमै जाउँ है उनीहरूलाई यहाँ सर्भिस नेटवर्क भेटेन अब भेट्ने ठाउँतिर गएर कन्ट्याक्ट गरौँ जाउँ चिसो भयो के भन्दा फिस छ त्यहाँ हँ कार पार्क आयो त स्या भयो उकालो अहिले चाहिँ जस राम्रो रहेछ ठाउँ त बच्चाले गरेर हो र तिम्रो कुदाको थियो वाटरफलहरू धेरै देखेर होला नि लड्छ है
जा न भाइलाई नछोड Pon. Careful, Josh. How was your trip? It was very nice. Bobal. Babal. कस्तो भयो जोय? एकदमै थकित तर रमाइलै हुँदैछ एक्सर्साइज हुँदैछ मजाले के गर्नु अरू हैन के भन्नु अरू त्यही नै हो Now we're back to car park Cabo. आज हामी घर जाने हो हामी यहाँ त हेर्न त बोल्ने हैन आज हाम्रो बनाएर दिदी सेफ हुनुहुँदैछ दिदी के पकाउन लाग्नु भयो आज आज चिकन पकाउन आँटेछु अब बहिनीहरूलाई यसो हैन मिठो खुवाउँ भनेर चिकन चाहिँ कस्तो खालकोमा नि अनि चिकन ग्रेभी हुन्छ बहिनी हजुर अब तिमीहरूले काटेर खुवाउला भन्दा पकाएर खुवाउला भन्दा अब हैन आराम नपाउने हो लास्टमा म्याडम बन्द नै पता हुनुपर्ने भयो हैन अब यहाँको ठुलो दिदी हुनुभएको नै तपाईँ हो होइन अब ठुलो मान्छेको हातको मिठो हुन्छ नि त ठुलो मान्छे हातको सधैँ खाइरहेको हो होइन तर के छैन मलाई तपाईँकोबाट त थाहा भएन बडीकोबाट चाहिँ छु है तर मलाई बहिनीहरूलाई पकाएर खुवाउनु खासै दुःख केही लाग्दैन होइन खासै पो मतलबै लाग्दैन भनेको त खासै चाहिँ कहाँबाट आयो खासै दुःख लाग्दैन कि बहिनी टु मच क्लोजअप भएन हेर्न आज कस्तो भयो त डे आउट एकदम दामी हुँदा नि दामी ल तिमी बियर खाएर बस तिमी सुरुवाल चाहिँ किन बिगाएको थियो अनि मेरो पुण्डु दिदीको हालखबर कस्तो छ यस्तो छ हाम्रो यता ठुलो भेनाको डे आउट कस्तो भयो आज एकदम ओभर या अर्को फेरि छुनु आउँछ यो बदल बस्छ दादा पिसमा बसिरहेको छ भात चाहिँ पाक्यो दिदी अलिकति मार तार्नु खोजेको मारै सुकेछ ल ला केही पनि केही छैन बहिनी होइन भात पेटमा गएर पनि यस्तै ढेँडै हुने हो होइन जोइ भातले पचाएर पाएपछि हाम्रो काममा छैन काँचै चावल दिन्छ दिदी गोराले ल how was today? How was the day? खाना पीना खाया पचाया अब क्या करने वाली हो खाया पचाया अब थोड़ी देर में सोने वाली हूँ कुछ गाना सुना गाएंगे है ना चिल आउट करेंगे ल अब गुड नाइट हेर्नु त आज डुल्यो हिँड्यो थाक्यो खानासाना खायो अब स्लिपिङ उयो लाउन भेना